अघिल्लो निर्वाचन में ओलीजी ने वाम गठबंधन बनाएर स्थिर सरकार दिन्छु, समुन्नति को बाटो में नेपाललाई लिएर जान्छु, समृद्ध नेपाल बनाउँछु, नेपाली जनतालाई सुखी बनाउँछु भनेर हिँड्नु हो। जब वहाँ को काम पूरा भयो, संसद में पुग्नु हो, प्रधानमंत्री बन्नु हो, आफूसँग साथमा हिँडेका पार्टीहरुलाई, आफूसँग साथमा हिँडेका नेताहरुलाई, जुन नेताहरुलाई देखाएर उहाँले जनता का पीछे मत माग्नु भएको थियो, तिनीहरुलाई पनि आधी बाटोमा छोडेर उहाँ एक्लै अगाडि बढ्न थाल्नुभयो। संविधानलाई फालेर भत्काएर नेपाललाई जोखिममा हालेर भड्खालोमा हालेर अगाडि बढ्ने कोसिस गर्नुभयो, त्यसलाई रोक्न आवश्यक थियो। त्यसलाई रोक्ने क्रमबाट यहाँसम्म आइपुग्यो हामी। संविधान जोगियो, तर संविधान जोगिएर मात्रै पुगेका छैन, हामीले संविधान बनाउँदा सुशील कोइरालाको नेतृत्वमा, नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान निर्माण गऱ्यौँ। संविधान निर्माण गरेपछि सारा नेपाली जनतालाई साँच्चै अर्थमा विश्वास भएको थियो कि अब एउटा बलियो जग बनेको छ। यो जगको आधारबाट एउटा भव्य इमारत, समृद्धिको इमारत, समुन्नतिको इमारत, नेपाली जनतालाई अब दुःखमा फर्केर हेर्नु नपर्ने खाले बाटोमा अगाडि लिएर जान सकिन्छ भनेर त्यो सपना पुरा गर्ने क्रममा पाँच वर्षको समय खेर गयो। अब आउने पाँच वर्षमा कसरी मुलुकलाई अगाडि लिएर जाने, त्यो आज हाम्रा लागि सबैभन्दा बढी चुनौतीको कुरा छ। यस विषयमा म तपाईँसँग अलिकति अघिल्ला समयमा काङ्ग्रेसको नेतृत्वमा गएको 30 वर्षमा प्रजातन्त्रको पुनस्थापना भएपछि, गणेशमान सिंहको नेतृत्वमा भएको जनआन्दोलनले प्रजातन्त्रलाई पुनस्थापना गरेपछि केही उपलब्धिहरू हासिल भएको कुरा तपाईँहरूलाई स्मरण गर्न चाहन्छु। म फेरि सँगै सुरुमै भन्न चाहन्छु कि ती उपलब्धिहरू हामी कसैका लागि सन्तोषजनक भएनन्, त्योभन्दा धेरै उपलब्धि गर्न सक्नु पर्दथ्यो। हामीलाई त सन्तोष भएन भने आम नेपाली नागरिकलाई सन्तोष हुने कुरा भएन। त्योभन्दा धेरै ठुलो उपलब्धि हासिल गर्नका लागि नै हामीले नयाँ संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने संविधान, समावेशी राजनीतिलाई संस्थागत गर्ने संविधान बनाएको। यो नयाँ संरचनाबाट, यी संस्थागत संरचनाबाट नेपाली जनताको घर दैलोसम्म शासन व्यवस्थालाई लिएर आउने, सिंहदरबारलाई लिएर आउने बाटोबाट मात्रै समृद्ध नेपाल स्थापना गर्न सकिन्छ भन्ने हाम्रो मान्यता रह्यो।